हाम्रो यो निर्वाचन प्रणाली र हाम्रो यो शासकीय चाहिँ प्रणाली चाहिँ बिल्कुल जनताको आवश्यकता र राष्ट्रको आवश्यकता अनुकूल छैन यो निर्वाचन प्रणाली सामान्य जनताले चाहिँ निर्वाचन लड्न सक्ने खालको पनि छैन निकै महँगो र यही निर्वाचन प्रणाली र अनि सांसद हुने र चाहिँ बहुमतले प्रधानमन्त्री हुने प्रणालीको कारणले भ्रष्टाचार चाहिँ निकै मौलाउने कारण पनि त्यसै भित्र लुकेको छ त्यसो भएर निर्वाचन प्रणाली र शासन प्रणालीमा सुधार गर्नुपर्छ भन्ने हामीलाई लागेकै छ र हामी माओवादीलाई नै यो भन्ने अधिकार पनि छ जिम्मेवारी पनि छ किनकि हामीले संविधान सभामा नै यो निर्वाचन प्रणालीले देशलाई धेरै अगाडि जान दिँदैन भनेर नोट अफ डिसेन्ट भन्छ नि रिजर्भेसन हामीले त्यहाँ राखेकै छौँ संविधान सभामै त्यसै गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने मात्रै भ्रष्टाचारलाई रोक्ने र देशमा स्थायित्व र विकासलाई गति दिन सकिन्छ भनेर पहिले नै हामीले त्यो कुरा राखेको हुनाले र अब यो दुईटा निर्वाचनपछि यो कुरा प्रमाणित पनि भयो अब त आम नेपाली जनता तपाईँ पत्रकार साथीहरू बुद्धिजीवी सबै राजनीतिक दललाई पनि लाग्न थालेको छ कि यो निर्वाचन प्रणाली र यो शासकीय प्रणाली चाहिँ र जनता र राष्ट्रको हितमा छैन भन्ने लाग्न थालेको छ त्यसो भएर हामीले यो विषयलाई अलिक जोड दिएर उठाउन चाहेका छौँ त्यही कुरा मैले भन्दै आएको आज पनि भन्दै